अब संस्कृति मन्त्री भन्दा संस्कृतिकै अपमान हुने भयो। सुदन किराती प्रभुको चाहिँ राजीनामा मागे, राजीनामा दिनुपर्छ यदि नैतिकता छ, अलिकति अनुशासन छ, अलिकति देशको नेतृत्व गर्दा अनुशासित व्यक्तिहरू हुनुपर्छ भन्ने यदि सामाजिक सन्देश दिने हो भने गल्ती हुँदाखेरि चाहिँ मन्त्रीलाई पनि त्यो गलत कुराले समाउँछ भन्ने सन्देश दिनको लागि पनि उहाँले राजीनामा दिनुपर्छ। अनि सबै धर्ममा सम्मान गर्नुपर्छ भन्ने मान्छेले एउटा इसाई मानेन भने तिनीहरूलाई जेल हाल्नुपर्छ, संविधान घाती हुन्, राष्ट्र घाती हुन्, देशद्रोही हुन् भनेर बोल्न मिल्छ त? थाहा भएन खै कहाँ कहाँ के राम्रो भएको छ, जसले जसले राम्रो लागेको छ उहाँले अहिले देखाइदिइहाल्नु भयो आफैले। गल्ती हो, उहाँ कुन राष्ट्रको हो? उहाँ यो देशको नागरिक भएको हुनाले जुन देशको नागरिक हो त्यो नागरिकले त्यही राष्ट्रको धर्मको त्यही राष्ट्रको नागरिकको सुरक्षा गर्नुपर्छ। एकदम 100% गलत छ, उहाँले त्यसरी औल्याएर भन्न मिल्दैन कुनै पनि हालतमा। आन्दोलन अहिलेको अब संस्कृति मन्त्री भन्दा संस्कृतिकै अपमान हुने भयो। सुदन किराती प्रभुको चाहिँ राजीनामा मागे, राजीनामा दिनुपर्छ यदि नैतिकता छ, अलिकति अनुशासन छ, अलिकति देशको नेतृत्व गर्दा अनुशासित व्यक्तिहरू हुनुपर्छ भन्ने यदि सामाजिक सन्देश दिने हो भने गल्ती हुँदाखेरि चाहिँ मन्त्रीलाई पनि त्यो गलत कुराले समाउँछ भन्ने सन्देश दिनको लागि पनि उहाँले राजीनामा दिनुपर्छ। अनि सबै धर्ममा सम्मान गर्नुपर्छ भन्ने मान्छेले एउटा इसाई मानेन भने तिनीहरूलाई जेल हाल्नुपर्छ, संविधान घाती हुन्, राष्ट्र घाती हुन्, देशद्रोही हुन् भनेर बोल्न मिल्छ त? एउटा इसाई त एउटा पन्थ हो नि, एउटा सम्प्रदाय हो नि, त्यो मन नलाग्नेले मान्छन्, मन नलाग्ने मान्दैनन्। यहाँ त सबैले आफ्आफ्नो आस्था र उपासना मान्न पाउने, बुझ्न पाउने, सोच्न पाउने, पालना गर्न पाउने भएर न यो मुलुक आजसम्म आइरह्यो। हामी नेपाली आफै पनि आफै नेपालीहरू 125 थरी छौँ भनेपछि एउटा समुदायलाई उचालेर अरू सबै समुदायले तँलाई स्वीकारेनन् भने चाहिँ तिनीहरूले चाहिँ जेल हाल्छु, देशद्रोही हुन् भनेर असभ्य शब्दहरू बोल्न शासकले पाइँदैन, मन्त्रीले त झन् पाइँदैन, त्यही भएर उहाँ त्यो पदमा बसिरहनु चाहिँ अनुपयुक्त हुन्छ भन्ने हाम्रो ठहर हो। होइन, धर्मनिरपेक्ष भनेको के हो भने धर्ममा अपेक्षा नगर्ने, निरपेक्ष भनेको अपेक्षा नगर्ने। अपेक्षा नगर्नेले पशुपति विकास कोषमा चाहिँ धर्म छाडा आफ्ना कार्यकर्ता ल्याएर किन नियुक्ति गर्ने? कमिसन खान सुनको काण्ड जसरी आयो, जलहरी काण्ड जसरी आयो, त्यसै गरी हरेक कुरामा कमिसन खान होइन भने जुन धर्ममा अपेक्षै छैन भने त्यो त धार्मिक समुदायलाई चलाउनु दिनु पऱ्यो नि। आफै भन्छन् के अरे राज्य चाहिँ धर्ममा इन्भल्भ हुनुहुँदैन, त्यही भएर निरपेक्ष बनाएको भन्छन्। त्यही संविधान अन्तर्गत फेरि उनीहरू नियुक्ति गरेर त्यो मठ मन्दिर कब्जा गर्छन् अनि फेरि गएर एउटा समुदायलाई उचाल्नलाई सारा अर्को समुदाय धेरै समुदायहरूलाई चाहिँ अपमान गर्छन्। त्यो एकदम दोग्ला चरित्र, अज्ञान र एउटा असामाजिक गतिविधि भएको हुनाले त्यसको हामीले विरोध गरेका हौँ। थाहा भएन खै कहाँ कहाँ के राम्रो भएको छ, जसले जसले राम्रो लागेको छ उहाँले अहिले देखाइदिइहाल्नु भयो आफैले। के छानबिन हुनु, त्यो के अरे भागभन्डा नमिलेर सुनकाण्ड बाहिर आयो, त्यो पनि कसलाई फसाएर कसलाई बचाइयो? त्यो छानबिन नागरिक समाजलाई हामीलाई दिनुहोस् न, हामीले राम्रोसँग धार्मिक क्षेत्रलाई त्यो छानबिन गर्ने अधिकार दिनुहोस् त, हामीले के अरे दुधको दुध पानीको पानी निकालिदिन्छौँ। अब यो चाहिँ अब आज हामीले यो एउटा साङ्केतिक धरना गरेका हो, भरे बेलुका हामी शासकहरूलाई नेताहरूलाई मन्त्रीहरूलाई सोध्छौँ, उहाँहरूले सच्याउनुहुन्छ भने ठिकै छ, सच्याउनुहुन्छ भने फेरि अरू कार्यक्रमहरू थप्छौँ। होइन, यो त अब साङ्केतिक धरना एउटा विरोध प्रदर्शन मात्र हो, यसलाई त्यत्रो सङ्गठनहरू लागेर कुनै सङ्गठनले हुबी जारी गरेर मान्छेहरू बोलाएको होइन। साङ्केतिक धरनामा त्यति धेरै मान्छे हुँदा नि हुँदैनन्, किनभने 5-10 जनाले त विरोध गर्न पाइन्छ भने देखाउनुहोस्। कुनै पनि सनातन हिन्दू धर्म मान्ने पुजारीहरूले चाहिँ क्रिस्चियनलाई विरोध गरेर त्यहाँनिर गएर उहाँहरूले म भजन मण्डली गरेको ठाउँमा मठ मन्दिर भत्काएको छैन, तर यही माओवादीहरू यही मरेको काल मार्क्सको सिद्धान्त बोक्नेहरूले आज हाम्रो राष्ट्रियता धर्ममा प्रहार गरेको छ। यो हाम्रो गल्ती हो, उहाँ कुन राष्ट्रको हो? उहाँ यो देशको नागरिक भएको हुनाले जुन देशको नागरिक हो त्यो नागरिकले त्यही राष्ट्रको धर्मको त्यही राष्ट्रको नागरिकको सुरक्षा गर्नुपर्छ। उहाँले संवेदनशील त्यस्तो ठाउँमा बसेर उहाँले त्यस्तो खालको वक्तव्य दिन मिल्दैन, कदापि मिल्दैन। उहाँ धर्म विरोधी, उहाँले धर्मको विरोध गरेको होइन, उहाँले यो राष्ट्रमा बुट बजारेको नेपाली राष्ट्र र नेपाली सनातन हिन्दूमा हिन्दूको धर्ममा छातीमा बुट हानेको हो उहाँले। उहाँले त्यस्तो उहाँले त्यो ठाउँमा होइन, उहाँले आफ्नो घरमा आफ्नो परिवारसँग त्यो कुराहरू गर्न मिल्छ, तर उहाँले पत्रकार सम्मेलनमा चाहिँ क्रिस्चियन
गर्नेहरुलाई जेल हाल्नु पर्छ भन्ने उहाँको अभिव्यक्ति एकदम गलत छ, एकदम 100% गलत छ। उहाँले त्यसरी औल्याएर भन्न मिल्दैन कुनै पनि हालतमा। आफ्नो स्वतन्त्रता हो। क्रिस्चियन मान्नेलाई पनि मैले क्रिस्चियन गलत भन्दिन। जसरी बाइबलको आफ्नो सिद्धान्त छ, बाइबल जसरी प्यारो हुन्छ उहाँहरूलाई, जसरी मुस्लिम धर्म मान्नेहरूलाई कुरानको आफ्नै महत्त्व छ, बोन मान्नेहरूलाई किराँतीहरूलाई किराँत धर्मको मुन्दुमको मान्यता छ, बुद्ध धर्म मान्नेहरूलाई उहाँहरूको बुद्ध धर्म बुद्धिस्टहरूको आफ्नो आफ्नो मान्यता हुन्छ भने उहाँले त्यो चाहिँ क्रिस्चियन धर्म नमान्नेलाई चाहिँ उहाँले राष्ट्रघाती भन्न मिल्दैन, कदापि मिल्दैन। उहाँ आफै राष्ट्रघाती हो। नेपालीहरू तमाम 3 करोड नेपालीलाई उहाँले राष्ट्रघाती मिल्दैन। अब के गर्नुपर्छ? पर्यटन मन्त्री किराँतीले राजीनामा नै दिनुपर्छ अथवा उहाँले क्षमा माग्नुपर्छ? यस्तो छ, अब एकचोटि उहाँले उहाँको मुखमा दैत्य बस्यो कि राक्षस बस्यो, वा उहाँले डलरको खेती कति पचाउनको लागि गर्नुभएको त्यो उहाँ नै जान्नुहोस्। तर उहाँले यदि सम्पूर्ण तमाम नेपाली राष्ट्र नेपाली जनताहरूको सामनेमा उहाँले माफी आम माफी माग्नुपर्छ, किनभनेदेखि माफी माग्दाखेरि माफ दिन पर्छ। यदि उहाँले माफी माग्नुहुन्न, म नै ठुलो हो, 85% हिन्दू राष्ट्र मान्नेलाई चाहिँ उहाँले लत्याउनुहुन्छ र 206 राष्ट्रमा क्रिस्चियन धर्म मानेको छ, क्रिस्चियन धर्म नै सही हो, र उहाँले माफी माग्नुहुन्न भने उहाँलाई 24 घन्टा होइन, उहाँले तुरुन्तै माफी माग्नुपर्छ कि राजीनामा दिनुपर्छ। हाम्रो माग त्यही नै हो। धन्यवाद पत्रकार। आम नागरिकलाई सनातन धर्म मान्नेहरूलाई जुन पक्राउको क्रम त्यहाँ चलेको छ यो अत्यन्तै घोर निन्दनीय छ। यिनीहरू भ्याटिकन सिटीबाट चलेकाहरूले आज सनातन हिन्दूहरूलाई यति ठुलो दमन गरेका छन्। जुन चाहिँ नि गेरो वस्त्र धारण गर्नेहरू जनै धारण गर्नेहरूमाथि आक्रमण गरेको छ। हामी यसको घोर निन्दना गर्छौँ, भर्त्सना गर्दछौँ। र अब आइन्दा तपाईँहरू तपाईँ सिंहदरबारमा बस्नुभएका महाराजहरू बाइबलदेखिबाट पढेर आउनुभएका महाराज प्रसन्न महाराज सुधर किराँती महाराजज्यूहरू तपाईँहरू धेरै आँखा आत्मा निर्देशक रहेको कुरा पनि आइसकेको छ। तपाईँहरूलाई थाहा हुन सक्छ पशुपति क्षेत्र विकास कोषको पिक्के बनेर ल्याएको मान्छे